एमआई को अपडेट चाहिँ कस्तो हुन्छ भने एउटा सर्टेन बगलाई टार्गेट गरेर अपडेट बनाउँछ र यो अपडेटले यो सर्टेन बग फिक्स हुन्छ तर यो अपडेटले फेरि नयाँ बग क्रिएट भइदिन्छ क्या यति अनअप्टिमाइज रहेछ MIUI हेलो एन्ड नमस्ते एभ्रीवान माई नेम इज समय यु आर वाचिङ टेक 848 र Redmi Note 10 Pro ग्लोबल भेरिएन्ट युज गरेको चाहिँ मैले मोर देन 50 डेज जति भइसक्यो असार 3 गते लिएको थिएँ फर 34,000 एन्ड अनेस्टली डोन्ट रिकमेन्ड एनी वान टु बाई दिस स्मार्टफोन कज यो फोनमा लास्टै धेरै प्रब्लमहरू छ र 80% अफ द प्रब्लम चाहिँ सफ्टवेयर रिलेटेड छ भने चाहिँ 20% अफ द प्रब्लम चाहिँ हार्डवेयर रिलेटेड छ र यो स्मार्टफोनको UI चाहिँ फुल अफ बक्स भन्दा केही फरक पर्दैन है लाइक यति धेरै बक्स छ भने यो स्मार्टफोनमा अब बेसिक इक्जाम्पल दिँदाखेरि चाहिँ मैले यो फोन लिएको 2 हप्ता पनि नभइकन यो फोनलाई मैले मोर देन 5 टाइम्स क्लिन फर्मेट गर्नु पर्यो यति धेरै बक्स छ यो स्मार्टफोनमा र यो प्रब्लम चाहिँ मेरो डिभाइसमा मात्र आएको होइन मैले मेरो IG र टिकटकमा पनि सोधेको थिएँ कि तपाईँहरूसँग पनि Redmi Note 10 Pro ग्लोबल भेरिएन्ट छ भने चाहिँ यसमा चाहिँ के इस्युहरू आएको छ मलाई टेक्स्ट गर्नु भन्दाखेरि चाहिँ मलाई धेरैजनालाई मेसेज गर्नुभएको थियो र यो सबै इस्युजहरूको कम्पाइलेसन बनाएर मेरो डिभाइसमा पनि के इस्यु मैले फेस गरेको छु त्यो सबै म यो भिडियोमा भन्दैछु र फर्स्ट इस्यु भनेको चाहिँ क्यामेरा रिलेटेड इस्यु छ यो चाहिँ कस्तो इस्यु भन्दाखेरि चाहिँ तपाईँले गोल्डन आवरमा कुनै पनि एउटा ग्रीन सब्जेक्ट मोस्टली ग्रीन प्लान्ट्स भयो अर चौरी अर भुइँको झारहरू हुन्छ नि यस्तोको फोटोजहरू खिच्दाखेरि चाहिँ यस्तो सिचुएसनमा चाहिँ क्यामेराले तपाईँको वार्म टोन र कोल्ड टोनमा फ्लक्चुएट गरिरहेको छ र भिडियोमा साह्रै नराम्रो एउटा फ्लिकर इफेक्ट आउँछ यो इस्यु चाहिँ तपाईँको गोल्डन आवरमा ग्रीन प्लान्ट्सको फोटोहरू खिच्दाखेरि मात्र हुन्छ है लाइक यही टाइममा तपाईँले ढुङ्गाहरूको अरू सर्टेन अरू अब्जेक्टको फोटोहरू खिच्नु भने चाहिँ यस्तो इस्यु आउँदैन तपाईँकोमा यो प्रब्लम चाहिँ एउटा सर्टेन टाइममा चाहिँ अपडेटले फिक्स गरेको थियो भने अहिले चाहिँ प्रायःको डिभाइसमा चाहिँ आइरहेको रहेछ लाइक पहिलाको कम्पेरिजनमा चाहिँ थोरैको डिभाइसमा आइरहेको छ तर यो इस्यु चाहिँ छ है र यसको सेकेन्ड इस्यु भनेको चाहिँ फिङ्गरप्रिन्ट रिलेटेड इस्यु हो यसको साइड माउन्टेड फिङ्गरप्रिन्ट सेन्सरले चाहिँ तपाईँको अनवान्टेड टचहरू पनि मजाले रेजिस्टर गर्छ लाइक फोन गोजीमा हाल्दै हुन्छ भने तपाईँको पामले छोयो भने पनि त्यसलाई पनि रेजिस्टर गर्छ अर्को मेन कुरा भनेको चाहिँ अब आफ्टर सर्टेन टाइम चाहिँ यसो अनवान्टेड टच रेजिस्टर गरिसकेपछि तपाईँले फेरि म्यानुअली पासवर्ड हाल्नुपर्छ जुन पनि थोरै गिरी भन्दा हुन्छ र थर्ड इस्यु चाहिँ कस्तो इस्यु भन्दाखेरि चाहिँ फोन लन्च भएदेखि आएको इस्यु हो न त अहिलेसम्म फिक्स भएको छ न त इम्प्रुभ भएको छ यो चाहिँ यसको प्रोक्सिमेटरी सेन्सर रिलेटेड इस्यु हो अब यो सेन्सरले चाहिँ के काम गर्छ भने चाहिँ तपाईँले कसैलाई कल गर्दै हुन्छ भने चाहिँ तपाईँको फोन कानको नजिक राख्ने बित्तिकै आफै ब्ल्याकआउट हुन्छ नि हो यस्तो चाहिँ यो फोनमा हुँदैन लाइक हुन्छ तर साह्रै झ्याउ काइन्ड अफ छ कज डोन्ट कोट मी अन दिस तर यो फोनमा चाहिँ आई बिलिभ प्रोक्सिमेटरी सेन्सरको साटो AI समथिङ के युज गरेको छ जुन चाहिँ साह्रै ल्याङ प्रोसेस छ त्यही भएर तपाईँले आफै म्यानुअली पावर बटनलाई थिचेर लक गर्नुपर्छ र यो इस्युको एउटा सबसे नराम्रो कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ यो फोनमा चाहिँ एउटा कल रेकर्डिङ अप्सन छ र यो कल रेकर्डिङ अप्सन चाहिँ कस्तो छ भने चाहिँ मैले कसैलाई फोन गरिरहेको छु भने चाहिँ मैले यहाँबाट कल रेकर्डिङ क्लिक गरिसकेपछि चाहिँ यो जसलाई फोन गरिरहेको छ नि उसले पनि थाहा पाउँछ कि हाम्रो कल रेकर्ड भइरहेछ भनेर र मिस्टेकली कहिलेकाहीँ त्यो फोन बन्द हुँदैन नि त कानको नजिक राख्दाखेरि हो मिस्टेकली कहिलेकाहीँ कल रेकर्डिङ अप्सन थिच्यो भने चाहिँ काइन्ड अफ अकवर्ड मोमेन्ट हुन्छ लाइक नचाहि पनि कल रेकर्ड गरेको सुनेर अर्को इस्यु चाहिँ हिटिङ इस्यु हो र हिटिङ इस्यु चाहिँ मलाई धेरैजनाले भन्नुभयो कि लाइक मेरो डिभाइसमा मैले बेसिक गेमिङ अर बेसिक भिडियो स्ट्रिमिङ गर्दाखेरि पनि हिटअप हुन्छ भनेर तर फर्चुनेटली मैले मेरो डिभाइसमा चाहिँ यस्तो हिटिङ इस्यु चाहिँ फेस गरेको छुइनँ मैले चाहिँ कुन सिनारियोमा हिटिङ इस्यु फेस गरेँ भन्दाखेरि चाहिँ लाइक चार्ज गर्दाखेरि मेरो स्मार्टफोन लाइक अति नै हिटअप हुन्छ र मैले बेसिक 1080p 60 fps मा भिडियो रेकर्ड गर्दैछु अर 4K मा भिडियो रेकर्ड गर्दैछु भने त्यस्तो बेला चाहिँ एब्नर्मल हिटिङ हुन्छ है अब बेसिक हिटिङ र एब्नर्मल हिटिङमा धेरै फरक छ र अब एक्सेसिभ हिटिङलाई चाहिँ तपाईँ कसरी बुझ्न सक्नुहुन्छ भने तपाईँहरूको डिस्प्लेमा केही चल्दै नचल्ने डिस्प्ले फ्रिज भइदिने अर फ्ल्यास नखोलिने क्यामेरा नखोलिने यस्तो सिनारियोमा चाहिँ एब्नर्मल हिटिङ भनेर बुझिन्छ र बेसिक हिटिङ त स्मार्टफोन हो बेसिक हिटिङ भन्छ तर यो अनकम्फर्टेबल हुन्छ नि लाइक चलाउँदाखेरि पनि अनकम्फर्टेबल हुने हात पोल्ने यस्तो हिटिङ चाहिँ मैले फेस गरिनँ र अब यसको अर्को प्रब्लम चाहिँ माइक रिलेटेड प्रब्लम हो र यो प्रब्लम चाहिँ मैले मात्र फेस गरेको छुइनँ अरूले पनि फेस गर्नुभएको रहेछ अब यो चाहिँ कस्तो सिनारियोमा हुन्छ भने तपाईँले जस्ट बेसिक भिडियो रेकर्ड गरिरहनु भएको छ अडियो रेकर्ड गरिरहनु भएको छ भने चाहिँ यस्तोमा माइकको केही प्रब्लम हुँदैन तर तपाईँले कसैलाई फोन गर्नुभयो र फोन गर्दाखेरि लाउड स्पिकरमा लगाएर तपाईँले बोल्नु हो भने चाहिँ उता रिसिभरको एन्डमा चाहिँ तपाईँको आवाज मजाले नजाने अरू आवाजमा क्यार अर स्ट्याटिक बजिङ नोइज हुन्छ नि हो यस्तो फेस गर्ने चाहिँ रिसिभर एन्डबाट चाहिँ धेरै नै कम्प्लेन आयो यो फोनमा 120 हर्जको रिफ्रेस रेट पनि दिएको छ र यो रिफ्रेस रेटले पनि धेरै नै प्रब्लमहरू क्रिएट गर्छ कज सर्टेन एप्लिकेसनमा चाहिँ 120 हर्जको रिफ्रेस रेट सपोर्ट गर्दैन र आफै 60 हर्जमा स्विच ब्याक हुन्छ जस्तै युट्युब चलाउँदाखेरि अब तपाईँले तपाईँको नर्मल डे टु डे टास्क गरिरहनु भएको छ लाइक ब्राउजिङ थ्रु फेसबुक एन्ड टिकटक अर IG यस्तोमा चाहिँ 120 हर्जमै हुन्छ तर युट्युबहरू जस्तो एप्लिकेसनमा चाहिँ तपाईँको 60 हर्जमा स्विच हुन्छ र यस्तो सिनारियोमा चाहिँ अब यो स्विच गर्ने बेलामा चाहिँ तपाईँको डिभाइस काइन्ड अफ फ्लक्चुएट भइरहेछ क्या लाइक एकछिन तपाईँको स्क्रिन फ्रिज भयो जस्तो र अर्को सफ्टवेयर रिलेटेड इस्यु चाहिँ नि यसको नोटिफिकेसन आइकन हुन्छ नि यस्तो क्लिक नहुने अर स्क्रिनसट नहुने र अर्को इस्यु भनेको चाहिँ नोटिफिकेसन मर्जिङ इस्यु है अब यो इस्यु चाहिँ धेरै अगाडि फिक्स भएको भन्ने न्युज आइसकेको थियो तर मैले चाहिँ अहिलेसम्म पनि फेस गरिरहेको छु यो चाहिँ कस्तो हुन्छ भने सपोज तपाईँको फेसबुकमा कसैले कमेन्ट गर्यो भने चाहिँ यस्तो सिनारियोमा जुन नोटिफिकेसन आउँछ नि त्यसमा नाम अर्कोको भइदिन्छ र डिस्प्ले पिक्चर अर्कोको भइदिन्छ कि त 22 वर्ष यस्तो भइदिरहेको हुन्छ अरू तपाईँ गेम खेलिरहेको बेला कसैलाई मेसेन्जरमा मेसेज गर्यो भने चाहिँ नोटिफिकेसनबाटै तपाईँ रिप्लाई दिन क्लिक गर्नुहुन्छ भने चाहिँ यस्तो सिनारियोमा तपाईँको गेम क्र्यास भइदिने कि त रिप्लाई दिन नमिल्ने क्या र यो रिभ्यूलाई समराइज गर्दाखेरि चाहिँ तपाईँको यस्तो ह्याप्पी युजर हुन्न भने चाहिँ यो स्मार्टफोन लिँदा हुन्छ है लाइक
पर्फर्मेन्समा चाहिँ केही पनि कम्प्रोमाइज गरेको छैन यसले है। यसको ऱ्याम म्यानेजमेन्ट भयो, यसको ब्याट्री क्यापेसिटी, चार्जिङ स्पिड है, यसको डिस्प्लेको क्वालिटी जुन छ नि यो मलाई सबै नै बबाल मन परेको छ। तर यसको जुन युआई जुन छ नि युआई चाहिँ साह्रै लास्टै नराम्रो युआई भन्दा हुन्छ। र यसको सफ्टवेयर रिलेटेड इस्यु चाहिँ यति मात्र होइन है, लाइक अति नै धेरै छ, लाइक लास्टै धेरै भन्दा हुन्छ। यो भिडियोमा कभरै गर्न सकिँदैन, यति धेरै छ यसको सफ्टवेयर रिलेटेड इस्यु। र यो स्मार्टफोन लिन आँट्नु भएको छ र केही कन्फ्युजन छ भने चाहिँ तपाईँ कमेन्ट गर्न सक्नुहुन्छ। म सक्यो भन्दा छिटो तपाईँको कमेन्टको रिप्लाई दिन ट्राई गर्छु।